और शंकर हुन् हामीले चाहिँ मण्डप नाथको प्रतीकात्मक रूपमा यहाँ यो गादीमा शंकर र शालिग्राम राखेर कमण्डल पनि राखेर यो गादी भन्छौँ हामी उनको चाहिँ यसको चाहिँ यो खुरदेखि लिएर जुरोसम्म नाप्दाखेरि यसको हाइट मान्छेको मुठीले 9 मुठी हाइट हुने हुनाले यसलाई 9 मुठी भनिएको म नापेर देखाइदिन्छु यसलाई यिनी हतियारहरू चाहिँ हाम्रो चाहिँ अमरसिंह थापाले चढाएको हतियारहरू यहाँ यी हतियारहरू यो भरुवा बन्दुक हुन् 18 नाल बन्दुक 36 वटा तलवारहरू हुन् यो चाहिँ पिण्डेश्वर महादेव यो पिण्डेश्वर महादेव धरानमा पर्दछ यो पशुपतिनाथ को चाहिँ शिवलिङ्ग हो यो पशुपतिनाथ भयो यो वैद्यनाथ हाम्रो स्वयं जो वैद्यनाथ भयो यो नाट्येश्वर ज्योतिर्लिङ्ग एवं प्रकारले यी 108 वटा यी सबै नामहरू यसमा छन् यो 108 वटा शिवलिङ्गहरूको दर्शन गर्नाले पूजन गर्नाले भक्तहरूका मनोइच्छाहरू पूर्ण हुन्छन् भन्ने शास्त्रीय विधान छ यी 108 वटा शिवलिङ्गको बारेमा शिव प्राणमा र स्कन्द प्राणमा अथवा लिङ्ग प्राणमा यी सबै देवी देवताहरूको बारेमा वर्णन गरिएको छ 108 वटा शिवलिङ्गहरू हाम्रो वैद्यनाथ धाममा मदन बाबा भक्त केन्द्र भन्ने मदन बाबाले यहाँ आफ्ना भक्तहरूको सहयोगमा 5 दिनको चाहिँ शिव साधना गरेर अस्ति हामीहरूको चाहिँ गत महिनाको 20 गते यसलाई चाहिँ स्थापना गरेको हो यी शिवलिङ्गहरूलाई हामी नित्य पूजा गर्छौँ हामीहरू वेद विद्यासँग नै यसको पूजा गरिरहेको छ यी 108 वटा ज्योतिर्लिङ्गहरू यसमा स्थापित छन् यसो दर्शन गर्नाले पनि धेरै ठुलो पुण्य प्राप्ति हुन्छ भन्ने शास्त्रीय विधान छ यी शिवलिङ्गहरूको पूजा गऱ्यो भने रोग व्याधको पनि हराउने होइन बिचको शिवलिङ्ग हाम्रा मोतीलाल बोहरा पूर्व आइजिपी उहाँ यो संस्थाको संस्थापक हुनुहुन्छ उहाँले संरक्षक हुनुहुन्छ उहाँले यो आफैले आइजिपी रहँदाखेरि राजस्थान भारतको कुनै एउटा संस्थाले उनलाई चाहिँ राजस्थानबाट त्यो उपहारमा मिलेको र पछि चाहिँ उनले अब म घरमा के राखौँ यस्तो शिवलिङ्गलाई वैद्यनाथमा अर्पण गर्दैछौँ भने वैद्यनाथमा अर्पण गरेको यो धातुको के अरे पञ्चधातुको यो शिवजीको मूर्ति हो तामाको हो यो चाहिँ बिच कुण्डमा छ पछि कालान्तरमा यसमा यो शङ्कर कुण्ड शङ्कर पार्क भन्छ यसलाई पछि अटोमेटिक फोहोर माथिबाट खसेर शिवजीमा जल धारा जान्छ त्यहीको पानीले भक्तहरूले यसो प्रसादको रूपमा लिन्छन् यहाँबाट वृद्धगङ्गामा जान्छ र यो तल शमशान भूमि सम्म यो चाहिँ पछि लग्ने बर्मनाल भन्छ त्यसलाई बर्मनाल यसको तल भन्ने बर्मनालको वरिपरि त्यो चाहिँ मुर्दालाई घुमाएपछि त्यसको चाहिँ स्वर्गमा बास हुन्छ भन्ने भनाइ पनि छ दर्शकमान बाबुहरू देख्न सक्नुहुन्छ यो 9 मुठे गाई यसलाई 9 मुठे गाई भन्छ किनभने हाम्रो मुठीले चाहिँ 9 पटकसम्म हामीले नाप्यो भने त्योभन्दा ठुलो हुँदो रहेछ यो गाई चाहिँ हामी यति बेला बैजनाथ धाम अछामको साफे बगर नगरपालिका वडा नम्बर 1 भन्ने ठाउँमा छौँ र देख्न सक्नुहुन्छ यो गाई गाईको विशेषता सम्पूर्ण यहाँको पुजारीले बताउनुहुनेछ वैदिक भाषामा यसलाई चाहिँ वेदमा पनि यो गाईको बारेमा वर्णन आउँछ यसलाई सुरभि गाई अथवा कामधेनु गाई पनि भन्छन् यो गाई सानो प्रजातिको हुने दुध चाहिँ बढी पोषक हुने रोग प्रतिकात्मक क्षमता यात्रामा प्रतिरोधात्मक क्षमता यसमा बढी हुने यो सानो हुने सानो भए यसको चाहिँ 9 मुठीको रगत पनि प्रसिद्ध हुन्छ यसको सबै कुरा यो ओजन भनेको 150 किलो मात्र हुन्छ बहरको चाहिँ 160 हुन्छ यसको विशेषता भनेको जुरो सानो हुने मालो पनि सानो हुने सिङ साना हुने प्रायः कालो रङको हुने हुन्छ यसको चाहिँ यो खुरदेखि लिएर जुरोसम्म नाप्दाखेरि यसको हाइट मान्छेको मुठीले 9 मुठी हाइट हुने हुनाले यसलाई 9 मुठी भनेको म नापेर देखाइदिन्छु यसलाई न यो नाप्दा दिइरहेको छैन अहिले रुकुन है के गर्दैन ल यो यो 2 3 4 5 6 7 8 9 9 पनि पुगेन होइन 9 मुठी यसो बाछो चाहिँ यो हो यो सानो बाछो यो 9 मुठीकै बोरले बोर पनि 9 मुठी हुन्छ 9 मुठीको बोरले चाहिँ अब फल्यो भयो भने 9 मुठी सन्तान हुन्छ र अब ठुलो बोर यसमा मिल्यो भने अनि क्रस हुन्छ यसको सन्तानहरू यो चाहिँ असममा अहिले 450 को हाराहारीमा छ अब यो दुध त यसले धेरै दिँदैन 2-4 माना हो अहिले मान्छेहरूले आफ्नो फाइदाका लागि यसलाई चाहिँ पाल्न छोडिसकेका छन् भन्नु कहीँ कहीँ मात्र छ यसलाई चाहिँ अब यो पाइने भनेको बैजनाथ पायल घोडकोट अनि खप्तड मस्टामाण्डुङ देवीस्थान लगायतका केही जिल्लाहरूमा छ अब जिल्ला पशु सेवाको रिकर्ड अनुसार अब 400 450 को हाराहारी भनेपछि गाई कमै मात्रामा छ
यहाँबाट सिनतिर जाने अनि ती भोटेहरूले चाहिँ यसलाई अब भारी बोकाउने अब उनीहरू के गर्छन् त्यहाँ उनीहरूले लग्ने पहिले बेच्ने थियो अहिले चाहिँ सरकारले अब यसलाई चाहिँ अब संरक्षण गर्नु पऱ्यो भनेर यसलाई चाहिँ संरक्षण गरिरहेको छ। अब विश्वले नेपाललाई खोज्छ, नेपालले फेरि असम जिल्लालाई खोज्छ। यसलाई सानो प्रजातिको गाई असामी गाई भनिन्छ। यो सामान्य ज्ञानमा पनि असमका लागि प्रसिद्ध छ भने असम चाहिँ नौमुठे गाई पाइने जिल्ला हो र अर्को असम जिल्ला 12 बन्ड 18 खण्ड भन्ने चिन्ने जिल्ला पनि हो। यो नौमुठे गाई यसलाई भन्छन्। मुस्ताङमा पनि हुँदै यसो गाई छ, उसलाई लुलु गाई भन्छन्। नौमुठे गाई चाहिँ ऊ होइन, नौमुठे गाई यही हो, नौमुठे गाई हो। अब हामीहरूको यहाँ सम्भार गर्नेको मान्छे कमी भएको हुनाले अलिकति त्यही छ, दुब्ला पत्रहरू छ, सम्भार गर्ने मान्छे हाम्रो बस्तरहरू नै हेर्ने हो। यो पराल के गर्छौँ, यसै खुवाउने, पानी खुवाउँछ, अलि हामीले बचेको भातहरू खान्छ। यो कार्यालय हाम्रो वेद विद्यासङ्घको कार्यालय हो। यो चाहिँ वैद्यनाथ क्षेत्र, यहाँ 3-4 संस्थाहरू छन् हाम्रो पर यो भित्रमा। यो चाहिँ गुठीको भयो, यो चाहिँ वेद विद्यासङ्घ वैद्यनाथ संस्थाले नै वेद विद्या आफ्नो विकास गरिरहेको छ। वैद्यनाथ क्षेत्र विकास संस्थाको प्रयासमा भइरहेको छ। यसका संस्थापक कङ्ग्रेस भनेको सुरत बहादुर शाह हुन्, उहाँको नै अब यो प्रयासमा उहाँको चाहिँ अलिकति नेपाल पुलिसको डिएसपीबाट रिटायर हुनुभएको, उहाँले चाहिँ अब यो सबै कुराको परिकल्पना उहाँको नै। यिनी हतियारहरू चाहिँ हाम्रो चाहिँ अमरसिंह थापाले चढेको हतियारहरू, यहाँ यी हतियारहरू यो भरुवा बन्दुक हुन्, 18 नाल बन्दुक, 36 तलवारहरू हुन्। यसलाई गणास भन्छ स्थानीय भाषामा, यो परशु हो, संस्कृतमा चाहिँ यसलाई परशु भन्छन्। यो परशुरामले बोक्ने हतियार हो। यतातिर यो डल्लो परेको यसलाई भोडे थाल्छ भन्छन्, भोडे थाल्छ हो त्यो, त्यो भोडे थाल्छ त्यो डल्लो जस्तो। यसलाई बाणमा हान्ने तिर भन्छन्, ऊ त्यो यो चैन जस्तो छ, यो चाहिँ हतगडी हुन् हातमा लगाउने। ऊ त्यो परलाई छुरी भन्छन्, छुरा, त्यो आत्मघाती पनि हो, आफूलाई पनि हान्ने अरूलाई पनि सिद्ध्याउने होला। अनि यी तलवारहरू छन्, तलवारहरू दुइटैतिर धार भएको पनि छन्, खुडा पनि छ त्यही भित्रमा। यी हतियारहरू मैले अघि जो भनेको थिएँ 1849 सालमा चढेका हतियारहरू हुन्। 1852 यो गुठी कायम भएको छ। यी हतियारहरू यहाँ चढाएर जा गइसकेपछि वैद्यनाथको आशीर्वाद भएर उनले चाहिँ जितेका हुनाले यो पश्चिम क्षेत्रलाई त्यसैले अहिले डडेलधुरामा पनि अमरगढी नगरपालिका भनेर नामाकरण भएको छ। अमरगढी भनेको अमर सिंह थापाले जितेको हुनाले उनकै नामबाट अमरगढी नगरपालिका रहन गएको हो। यी बाँका बिरियालाई बलदीप शाह भन्छन्, यो नेपालका प्रथम शहीद, अहिले चाहिँ नखल लखन थापालाई लिए तापनि अब यी चाहिँ यी ने यी असमकै हुन्, यी रिडीकोट यिनको घर हो। यिनले पनि राणाको विरुद्धमा आवाज उठाएका थिए र त्यो बेलामा यिनको 1900 त्यहाँ फोटो पनि छमा यिनलाई चाहिँ टाको काटेर यहाँबाट लिएको हो। यी चाहिँ हाम्रो संस्थाले यिनलाई नेपालका प्रथम शहीद घोषणा गर्नमा यिनलाई चाहिँ पहल गरिरहेको छ। अनि यहाँ सबभन्दा ठुलो मेला भनेको शिवरात्रिमा लाग्छ। शिवरात्रिको ऊ त्यो फोटो झलकहरू, अरू शिवरात्रि अरूको ठाउँको भन्दा यहाँ फरक हिसाबले यहाँ पूजा हुन्छ। यस्ता प्रगलहरू पञ्चबाजेका साथमा आउँछन्। यी सांस्कृतिकहरू भू हो, होरी फोटामा देखेर पुतला, यो भू हो, असामी संस्कृतिहरू हुन्। यो ढाल तलवारको साथमा, यी यस्तै तलवारहरूको साथमा खेलिन्छ यसलाई। यसलाई शौर्यको प्रतीकको रूपमा पनि लिइन्छ। यो भू भनेको पृथ्वी, भू भनेको रक्षा गर्नु, पृथ्वीको रक्षा गरेर कसरी गर्ने स्वयंले भनेर यसरी तालिम दिएर पञ्चबाजेका साथमा तलवारको साथमा खेल्ने छ यो खेल। यी खेलहरू हाम्रो माघ 1 गतेको संस्थाले देखाउँछ। यो सेराको धारा र यो ढाकुको धारा भनेको छ नि, यो ढुङ्गे धारा हुन्, पानीका धाराहरू हुन्। यसमा चाहिँ यी पुराना हुन् यी सेराको धाराहरू, यी ढुङ्गै ढुङ्गाले बनेको, त्यहाँ अल्टिमेटली फुट्ने पानी छ ती धाराहरू हुन्। त्यस्तो त ऊ उहाँ काला गाउँको मट्टाको देवल धारा पनि छ, त्यो 15 शताब्दी पुरानो हो। त्यस्ता चिजहरू छन् असममा। यी शङ्कर र शालिग्रामहरू हुन्, यो रामारोशन, रामारोशन भनेको यो जिल्ला 12 बन्ड 18 खण्ड भन्ने जिल्ला पनि हो। 12 बन्ड भनेको बन्ड भनेको तलाव, खण्ड भनेको डाँडाकाँडा, र यो किनिमिनी गढो एउटै गढो छ, लामो एकदम लामो छ यसमा रामारोशन। हजुर, यसमा यसैमा चाहिँ माओवादीले पहिले चाहिँ ट्रेनिङ गरेको पनि भन्छन्। यो कमल बजारको टावर डिस्को, यसमा टावर, यसमा पङ्खाबाट बिजुली चल्ने यसमा छ कमल बजारमा, होइन? त्यो कुराहरू छन् असममा। यो नदाई, नदाई र यो ऊ छ नन्दसर भन्ने, नदाई असम र उता बाजा जोड्ने बिचमा तलाउ छ त्यहाँ। यो बुढी गङ्गा र कैलाशको सङ्गम, त्यहाँ माथिबाट कैलाश खोला बल्दै आउँछ, एउटा बुढी गङ्गा जान्छ, त्यहाँ पनि जिमराडी धाम छ, जिमराडी क्षेत्र। त्यहाँ पनि अब मान्छेहरूले त्यहाँ मष्टको पूजा गर्छन्। त्यहाँ मष्टलाई पनि यो असममा
शक्तिशाली देवता को रूप में लिंसन मानी महेश्वर अष्ट भनेको अष्टसिद्धिले युक्त शिवजी को नै एउटा गण भनेको त्यसलाई पनि मान्छन्। यो काला गाउँको मट्टेदेवलको धारा भनेको छ त्यो 15 शताब्दी भन्दा पुरानो हो। त्यसमा ढुङ्गा ढुङ्गाले भनेको पानी अटोमेटिक बग्ने अझै पनि छरिएको थियो। यो बिनागीमा पञ्च देवल छ, यसमा पाँचवटा देवल भनेको मन्दिर, बिनागी भनेको गणेशजीका नामले भनेको अझै अध्यापी छ। यी दुई दुईमा क्षेत्रमा बस्छन् ढाकारीको षोडशी देवी र उता चाहिँ गुफा छ, बगलदेवको गुफा भन्छ यसलाई। यो पनि दुई नम्बर क्षेत्रमा पर्छ। यो त्यो गुफामा यस्ता शङ्ख यस्ता पूजाका सामग्रीहरू ती सब त्यहाँ देखिन्छन्। र त्यसमा अर्को विशेषता भनेको त्यहाँ जो शिवलिङ्ग शिला छ त्यसमा माथिबाट दुध अटोमेटिक चुहुने छ अरे। एउटा गाईको दुधको पहिले धारा झर्थ्यो अनि त्यो गुफाबाट कर्णालीबाट पुजारीले पानी लिएर आउने अनि पूजा गर्ने परम्परा थियो भन्छन्। त्यसमा यो प्रकारले त्यो पञ्चदेवता दर्नामा पनि छ। अनि फेरि बाजुराको बढी मालिका, बढी मालिकालाई पनि एउटा शक्ति देवीको रूपमा देवी हुन्थे। त्यहाँ ठुलो मेला लाग्छ श्रावण पूर्णिमा के जनै पूर्णिमाको दिनमा। त्यो पनि एउटा नेपालको धेरै ठाउँबाट आउँछन् र नेपालको सरकारले पनि कहिलेकाहीँ हेलिकप्टरबाट त्यहाँ ती राज परिक्रमा गर्छन्, राजाले पनि पुरुषको वेश गर्छन् भन्ने छ। मन्दिरको स्थापना कालमा हामी पीर भन्छौँ यसलाई, मठाधीश। उतिखेर मण्डपनाथ, सिद्ध मण्डपनाथ यो चाहिँ उनको चाहिँ गादी हो। हामी प्रख्यात यहाँ चाहिँ अब सर्पनाथ, गरुडनाथ भन्ने ठुल्ठुला पीरहरू रहन्थे अरे। उनी कहिले सर्पको रूप धारण गर्ने, कहिले गरुडको रूप धारण गर्ने, यस्ता सिद्ध योगीहरूले तपस्या गरेको ठाउँ हो। यो अहिलेसम्म 21 पीरको पिराइ यहाँ भएको छ वैद्यनाथमा। यी पीरले लगाउने, कानमा लगाउने हामीले के अरे कुण्डल हुन्, यी शङ्खहरू हुन्, यी शालिग्राम हुन्, यो सबै चाहिँ स्फटिकको शिवलिङ्ग हो र यी शङ्खहरू हुन्। हामीले चाहिँ मण्डपनाथको प्रतीकात्मक रूपमा यहाँ यो गादीमा शङ्ख र शालिग्राम राखेर, कमण्डल पनि राखेर यो गादी भन्छौँ हामी उनको चाहिँ। हामीले अब अहिले वेद विद्यार्थीले पूजा गरे तापनि उनकै नामले हामीले यो गादी राखेर यो मण्डपनाथ आश्रम भनेर यसलाई भन्छन्, उनकै नामले चलिरहेको छ। त्यही सरी हामीले राखेको।